नमस्कार। रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छौं सपना तामाङ र म भवानी प्रसाद पाण्डे। तपाईले यो कार्यक्रम butualfm.org बाट समेत संसारभर सुनिरहनु भएको छ। अकाउन्टेबिलिटी ल्याब र बुटवल एफएम रूपन्देहीले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको चौथो अङ्क रेडियो पत्रिका पद्धति तपाईले हरेक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यसै समयमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले सोमबार बेलुका 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कोरोना महामारीका कारण अहिले संसारका अधिकांश मुलुकहरूले नराम्रो असर भोग्नु परिरहेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारी र त्यसबाट उत्पन्न अवस्थाले प्रभाव नपारेको सायदै कुनै क्षेत्र होला। नागरिकको जीविकोपार्जनदेखि राज्यको अर्थतन्त्रसम्म कोरोना महामारीका कारण आक्रान्त छ। कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्वबीच सहकार्यको सेतु पहिल्याउने अभियानमा योगदान पुर्याउने विषयवस्तु कार्यक्रम पद्धतिमा समेटिनेछन्। रेडियो पत्रिका पद्धतिभित्र कोभिड सन्देश, रोचक प्रसंग, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाज समेटिनेछन्। आजको अङ्कमा हामीले नियमित स्तम्भका अतिरिक्त स्वास्थ्यको संरचनागत अवस्था र नागरिकको पहुँच कस्तो छ भन्ने विषय उठान गर्छौं। कार्यक्रम सुरु गरौं कोभिड सन्देशबाट। एकपटक कोरोना संक्रमण भएपछि फेरि हुँदैन रे भन्ने सुनेकी छु। खै विश्वास कसरी गर्ने होला? त्यो त होइन, तर एकपटक संक्रमण भइसकेपछि 5 महिनासम्म संक्रमणबाट बच्न सकिन्छ भनेर पब्लिक हेल्थ इङ्ल्यान्डको एउटा अध्ययनले चाहिँ देखाएको छ है। संक्रमण नभएका व्यक्तिको तुलनामा एकपटक संक्रमित भएका व्यक्ति संक्रमणबाट जोगिने सम्भावना बढी हुन्छ। अध्ययनले बताए अनुसार एकपटक संक्रमित भएका व्यक्तिलाई फेरि संक्रमण हुने सम्भावना 83% कम हुने भनेर पब्लिक हेल्थ इङ्ल्यान्डको प्रतिवेदनले चाहिँ देखाएको बीबीसीले बताएको छ। मैले चाहिँ सुनेको यही हो। वैशाखमा चुनाव हुने भन्छन्। उमेरको हिसाबले म यही माघमा नै 18 वर्ष पुगेर मतदानको लागि योग्य हुन्छु, तर मैले सुन्दैछु यसपटक म मतदान गर्न पाउँदैन रे। मतदाता नावली ऐन 2073 अनुसार निर्वाचनको मिति घोषणा भइसकेपछि उक्त निर्वाचनको प्रयोजनको लागि मतदाता नावलीमा नाम दर्ता गर्ने काम रोकिन्छ। अहिले चुनावको मिति घोषणा भइसकेको छ। त्यसकारण 2077 साल पुसको 5 गतेसम्ममा मतदाता नावलीमा तपाईँको नाम छ भने तपाईँले भोट हाल्न पाउनुहुन्छ, नत्र चाहिँ अहिलेको चुनावमा तपाईँले भोट हाल्न पाउनुहुन्न। किन भन्दा मतदाता नावलीमा नाम समावेश गर्दाको दिन तपाईँको उमेर 18 वर्ष पुगेको हुनैपर्छ। प्राय म्यान पावर कम्पनीले सुरुमै सक्कली राहदानी माग्छन्, केहीले त राहदानी जफत गरेर नै राख्छन्। के वैदेशिक रोजगारीमा जाने प्रक्रियाको लागि सुरुमै राहदानी चाहिने हो? मेन पावर कम्पनीले सुरुमै सक्कली राहदानी माग्छन् भन्ने कुरा मैले पनि सुनेको छु। तपाईँले सक्कली होइन, उनलाई प्रतिलिपि मात्रै दिनुहोला। वैदेशिक रोजगारीको लागि तपाईँ अन्तर्वार्तामा छनौट हुनुभयो भने मात्रै उसलाई सक्कली राहदानी दिनुहोला। पहिला नै सक्कली राहदानी बुझाउनु भयो भने तपाईँ ठगिनुहुन्छ भनेर वैदेशिक रोजगार विभागले सबैसँग अनुरोध गरेको छ। यो मैले सुनेको छु। त्यसकारण तपाईँ अन्तर्वार्तामा छनौट हुनुभन्दा पहिला सक्कली राहदानी चाहिँ नदिनु होला है त। स्वास्थ्य भन्ने विषय नै संवेदनशील हो। स्वास्थ्य क्षेत्रमा हुने सुधारले विकासलाई प्रतिबिम्बित गर्दछ। नागरिकले स्वास्थ्यमा गुणात्मक सुधारको अपेक्षा गरिरहेका हुन्छन्। सुनौ एक रिपोर्ट।
बुटोलका युवा व्यवसायी सुदीपराज पाण्डेलाई अहिले उपलब्ध रहेका स्वास्थ्य संरचनामा धेरै सुधार गर्नुपर्छ भन्ने लागेको छ। दक्ष जनशक्ति र उपकरणको अभाव, आवश्यक औषधिको उपलब्धता नहुनु र जीर्ण संरचना हुनु जस्ता समस्या सुधार गर्न सरकारले धेरै काम गर्न बाँकी रहेको युवा व्यवसायी पाण्डेको बुझाइ छ। संरचनाको कमी छ हैन। संरचना भएका ठाउँहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू दक्ष जनशक्तिको अभाव छ। जनशक्तिको पनि चाहिँ भएको ठाउँमा चाहिँ कहिलेकाहीँ उपकरणको अभाव छ हैन। त्यसले गर्दाखेरि सबै कुराहरू जनशक्ति अनि औषधिको पनि उचित बन्दोबस्त सरकारले गर्न सकेको भएदेखि ती सबै कुराहरू चाहिँ मिलेर चाहिँ सरकारले व्यवस्था गर्न सकेदेखि चाहिँ स्वास्थ्य उपचार सम्भव राम्रो हुन्थ्यो गाउँ ग्रामीण इलाकामा भन्ने लाग्छ। हुन त अब अहिले कोभिडको विषयमा पनि विभिन्न किसिमका अस्थायी रूपमा भए पनि अस्पतालहरू निर्माण भएका छन्, उपकरणहरू पनि पुगेका छन् हैन। केही सुधार त स्वास्थ्य क्षेत्रमा देखेको छ केही मात्रामा भए पनि। त्यसैलाई चाहिँ कन्टिन्युटी दिएर जनशक्ति, औषधि र चाहिँ संरचनाको विकास गर्न सके पक्कै पनि स्वास्थ्य सेवामा टेवा पुग्ने थियो। महामारीको बेला स्वास्थ्य सेवामा जटिलता आउनु स्वाभाविक हो। जटिलतालाई सहज बनाउन आवश्यक कदम चालिएको छ कि छैन भन्ने महत्त्वपूर्ण विषय हो। स्वास्थ्य कर्मीबाट नागरिकले गुणस्तरीय सेवाको अपेक्षा गरेका हुन्छन्, जुन जायज हो। तर स्वास्थ्य कर्मीका पनि आफ्नै समस्या र चुनौती छन्। रूपन्देहीको ओम सतिया गाउँपालिकामा रहेको पटखौली स्वास्थ्य चौकीका प्रमुख मुक्ति प्रसाद अधिकारी, भौतिक पूर्वाधारहरू पनि छैन। हामीले त्यस्तो अवस्थामा बसेर स्वास्थ्य कर्मी आफू सुरक्षित भएर जनतालाई पनि एउटा सुरक्षित राख्ने किसिमले हामीले सेवा दिनुपर्ने हुन्छ। त्यसमा औषधिहरू जुन किसिमले स्थानीय तहबाट आउन पर्ने त्यो आएको छैन। जुन जनताहरूले चाहेका थिए, सोचेका थिए, त्यस किसिमको औषधिहरू पाइन्छ। स्वास्थ्यता भनेको एउटा हाम्रो उपचार पद्धति, स्वास्थ्य कर्मीहरूले चाहिने स्वास्थ्य सेवाहरू दिने हो। कुनै कुनै समस्याहरू औषधि उपचारको साथसम्मति जनतालाई चेतना बनाउने हो। जुन यो कोभिडबाट फैलिन नदिन, तिनीहरूलाई जनचेतना फैलाएर आफूहरू पनि सुरक्षित हुने, जनताहरूलाई पनि सुरक्षित गरेर हामीले सेवा दिइरहेका छौँ। स्थानीय तहमा जुन किसिमको स्वास्थ्य कर्मी गर्नुपर्ने दायित्व त्यसलाई हामीले पूर्वाधार किसिमले हामीले सहेका छौँ। हामी पनि सुरक्षित हुन्छौँ र जनतालाई सुरक्षा हुन्छन्। महामारीको बेलामा पनि हामी स्वास्थ्य कर्मी जनताहरू सम्पूर्ण मिलेर यसलाई रोकथाम गर्नु एउटा दायित्व हो भन्ने हामीले सोचेका छौँ। देश संघीय संरचनामा गएपछि पालिकामा धेरै अधिकार आएको छ। तीमध्ये स्वास्थ्य सम्बन्धी अधिकार पनि एउटा हो। स्थानीय पालिकाहरूले पनि प्राप्त भएको जिम्मेवारी अनुसार सक्दो सुधार स्वास्थ्यमा गरिरहेको बताउँदै आएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पनि संरचनागत र स्वास्थ्य उपचारमै उल्लेख्य सुधार गरिरहेको बताएको छ। तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र सिरी, हामीसँग 7वटा स्वास्थ्य संस्थाहरू छन्। त्यसबाट सेवा प्रवाह भएको छ। 3वटा शहरी स्वास्थ्य केन्द्रहरू, त्यसैगरी 5वटा आधारभूत स्वास्थ्य केन्द्रहरू भइसकेको अवस्था चाहिँ छ। 2वटा निर्माणाधीन अवस्था छन् र छिटै हामी सञ्चालन चाहिँ गर्छौँ। तिलोत्तमा नगरपालिकाभित्र यी स्वास्थ्य संस्था मार्फत चाहिँ 107 जना कर्मचारी साथीहरूले चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्नुभएको छ। तिलोत्तमा भित्रको स्वास्थ्य संरचना यहाँको अवस्था गर्दाखेरि यहाँ आधारभूत स्वास्थ्य उपचारका विषयहरू तिलोत्तमाबाट असाध्यै राम्रोसँग चाहिँ सेवा प्रवाह भएको र आम नगरवासीहरूले चाहिँ त्यसबाट चाहिँ आफ्नो उपचार गर्नुभएको, सेवा प्रवाह लिनुभएको स्थिति चाहिँ छ। घर दैलोमा सरकार आएपछि जनताका अपेक्षा बढ्नु अस्वाभाविक होइन। स्वास्थ्य उपचार जस्तो संवेदनशील विषय नागरिकसँग प्रत्यक्ष जोडिएको हुन्छ। स्वास्थ्य उपचारमा नागरिकको पहुँच बढाउन र गुणस्तरीय सेवा दिन सक्ने हो भने नागरिकले गाउँघरमै सिंहदरबारको अनुभूति गर्नेछन्। नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 35मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जस अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भन्ने संविधानमा उल्लेख गरिएको छ। संविधानमा उल्लेख गरिएका हक र वर्तमान अवस्थामा उपलब्ध स्वास्थ्य संरचना के कस्ता छन्? लुम्बिनी प्रदेशमा यसको उपलब्धता के भनेर सहकर्मी भवानी प्रसाद पाण्डेले स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका निर्देशक डाक्टर विनोद कुमार गिरीसँग कुराकानी गर्नुभएको छ। डाक्टर साहब, रेडियो कार्यक्रम पद्धतिमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो लुम्बिनी प्रदेशभित्र स्वास्थ्यका संरचनाको अवस्था हामीलाई बताइदिनुहोस् न सरसर्ती। हाम्रो प्रदेशमा अब स्वास्थ्य संरचनाको हकमा बोल्दाखेरि संघीय तहबाट चल्ने स्वास्थ्य संरचना पनि छ। त्यसमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा छ र भेरी हस्पिटल नेपालगञ्जमा छ। त्यसपछि प्रदेश अन्तर्गतका 2टा प्रादेशिक हस्पिटल छ। एउटा लुम्बिनी प्रादेशिक हस्पिटल, एउटा चाहिँ प्रादेशिक हस्पिटल तुलसीपुरमा छ।
त्यस्तै हरेक जिल्लामा 50 बेड हस्पिटल हामीसँग छ। 12वटा स्वास्थ्य कार्यालय छ हाम्रो अन्तर्गतमा। 11वटा आयुर्वेदका संरचना हामीले प्रदेश अन्तर्गत छ। त्यो बाहेक स्थानीय तहमा 4वटा 15 बेड हस्पिटल, तपाईँको पिएससी, हेल्थ पोस्ट लगायतका संस्था स्थानीय तहमा छ। यी सबै स्वास्थ्य संरचना हो। अनि यो कोभिडको महामारी सुरु भइसकेपछि त्यस्तो कोभिडलाई लक्षित गरेर कति जति संरचना चाहिँ तयार भयो प्रदेशभित्र? कोभिडको लागि हामीले स्पेशल स्ट्राटेजी बनाएर नै काम गरेको हो है। र हाम्रो स्ट्राटेजी के थियो भने अब यो सस्पेक्टेड अथवा कन्फर्म कोभिड केसलाई फरक संस्थाबाट उपचार गर्ने, कम्युनिटीमा जान नदिने। पहिला हामी के सोच्यौँ भने डिजिज ट्रान्समिसन कसरी हुन्छ ब्लक गर्ने। त्यो हिसाबले 4वटा आइसोलेसन हस्पिटल हामीले खोलेका थियौँ। त्यो हस्पिटल मध्ये त तपाईँले थाहै छ, धागोमा एउटा छ, त्यसको कमान्डिङ चाहिँ लुम्बिनी प्रादेशिक हस्पिटल हेरेको छ, भीम हस्पिटलमा छ। त्यसमा अरू सेवा त्यतिखेर बन्द थियो है, अहिले अब सबै चलाइरहेछौँ। अर्को चाहिँ दाङमा त्यो एरियाको जिल्लाहरूलाई हेरेर आयुर्वेद कलेजको घरमा, त्यसमा हामीले चाहिँ चलाएको एउटा आइसोलेसन हस्पिटल। एउटा हामीले क्यान्सर हस्पिटल खजुरामा चलाएको थियो, पछि त्यसलाई भेरीमा शिफ्ट गर्यो। यसरी 4वटा आइसोलेसन हस्पिटल, विशेष हस्पिटल हामी चाहिँ खोलेका थियौँ। त्यसपछि आइसोलेसन सेन्टरहरू पनि खोलेका थियौँ हामी, जिल्ला स्तरीय र त्यसपछि पालिका स्तरीय। स्थानीय तहले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। त्यसरी चाहिँ अब कोभिडको पोजिटिभ केसको म्यानेजमेन्टले हामी त्यो गरेका थियौँ। डायग्नोसिसको लागि हामीले आरटीपीसीआर ल्याबहरू स्थापना गर्यौँ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला त्यही बेला एक्सनमा आयो र आरटीपीसीआर ल्याबहरू पनि हामी स्थापना गर्यौँ। जस्तो गुल्मीमा, पाल्पामा आरटीपीसीआर ल्याब भयो। धागो कारखानामा हामी चाहिँ लुम्बिनी प्रादेशिक हस्पिटलमा आरटीपीसीआर ल्याब खोल्यौँ। त्यसपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरीमा हाम्रै प्रदेश सरकारकै पैसाले आरटीपीसीआर ल्याब हामी किनेर पठायौँ। त्यसरी चाहिँ डायग्नोसिस त्यहाँबाट गर्ने, पोजिटिभको म्यानेजमेन्ट त्यहाँबाट गर्ने हिसाबले अगाडि बढेका थियौँ। कोभिडको बेलामा स्थापना गरेका स्वास्थ्य संरचनाहरू अहिले कसरी चलेका छन्, त्यहाँको अवस्था भनिदिनुहोस् न। पछिल्लो कस्तो हुन्छ भने डिजिजको प्याटर्न चेन्ज भएपछि केस म्यानेजमेन्टको स्ट्राटेजी चेन्ज हुँदो रहेछ। सुरुको अवस्थामा डिजिज सर्न नदिने, डिजिज स्प्रिडलाई रोक्नलाई हामी चाहिँ स्ट्राटेजीमा गएका थियौँ। त्यसपछि केस म्यानेजमेन्टतिर लाग्यौँ। अहिले निदानको 2टा टेस्ट आएको छ, एन्टिजेन बेस्ड टेस्ट जुन जिल्लामा भइरहेछ, त्यसलाई त्यही स्वाब लिने, त्यही त्यो किटबाट गर्ने हो। त्यो पनि 100% डायग्नोस्टिक छ। त्यसपछि आरटीपीसीआर ल्याब छ, त्यसरी डायग्नोस्टिक गरिरहेको छौँ। र सिभियर केसको म्यानेजमेन्टतिर मात्रै यसले चाहिँ विश्व लागिरहेछ, हामी पनि त्यसरी लागिरहेछौँ। र पहिलाका क्वारेन्टाइनहरू बन्द भए, आइसोलेसन सेन्टरहरू पनि बन्द भयो। र त्यहाँ जुन हामी एक्स्ट्रा मान्छे राखेका थियौँ, स्थानीय तहका कार्यरत स्वास्थ्यकर्मीहरूलाई हामी काममा लगाएका थियौँ। त्यो यथावत कुनै पनि एक्टिभिटिजलाई लामो समय बन्द गर्न नसक्ने, बच्चाहरूलाई खोप लगाउने लगायतका जुन आधारभूत कुराहरू छन्, त्यो हरेक संस्थाले चाहिँ नियमित त्यो गरिरहेछ। हस्पिटलले आफ्नो सेवा पनि नियमित दिइरहेछ अहिले कस्तोमा। अनि यो प्रदेशभित्रका जुन स्वास्थ्य संरचना छन्, ती संरचनाहरूमा सर्वसाधारणको पहुँचको अवस्था के छ? पहुँचको अवस्था हेर्दाखेरि अब हामी कहाँ कोभिडलाई फरक रूपमा राखेका थियौँ हामीले है। इच्छुक मान्छेहरू अहिले हेल्थ सर्भिसको लागि सरकारीमै सबै जनतालाई आउनुपर्ने हुँदैन, किनभने हामी सरकारी संस्थाहरू छ, हस्पिटल छ, त्यतिकै सरकारले इजाजत दिएका प्राइभेट संस्थाहरू पनि छन्। केही मान्छे हामी कहाँ उपचार लिन आउनुहुन्छ, केही मान्छेहरू चाहिँ प्राइभेटमा जानुहुन्छ। हामीलाई समस्या के थियो भने हाम्रो दुर्गम जिल्लाहरूमा विशेषज्ञ चिकित्सक नहुँदा, दरबन्दी पनि नभएपछि अलि समस्या परेको हो। र हाम्रो सामाजिक विकास मन्त्रीज्यू र मुख्यमन्त्रीज्यूको निर्देशनले र अगुवाईमा हामीले यो प्रदेशको सबै जुन 15 देखि 25 बेड हस्पिटल थिए, तिनलाई हामीले 50 बेडमा अपग्रेड गर्यौं। त्यहाँ दरबन्दी विशेषज्ञ सहितको दरबन्दी राख्यौं। सबै जिल्ला हस्पिटललाई हामीले परिपत्र गरेर तपाईँ आफ्नो विशेषज्ञ चिकित्सक त्यहीँबाट नियुक्ति गर्नुहोस्। सबै इमर्जेन्सी डिसिजन र जनतालाई सुलभ सेवा दिनलाई गरिएको हो, जुन अरू प्रदेशमा यस्तो गर्न सकिएको छैन। र त्यो जनशक्तिहरूको व्यवस्थापन त्यहीँको हस्पिटलको मेसु र व्यवस्थापन समितिले गरेर अहिले जनतालाई हामी सेवा दिइरहेछौँ। र मलाई लाग्दैन कि जनता चाहिँ अब
इच्छा अनुसार आयो भने सेवा पाउँछ। सामान्य मान्छे चाहिँ फेरि यो कोभिड भएको र नन कोभिड भएको दुईटाको सँगसँगै उपचार गर्न मिलेको छैन। त्यही भएर पहिला तपाईँले रिपोर्ट लिएर आउनुहोस् अनि मात्र उपचार गर्छौँ भनेर कतिपय अस्पतालहरूले बताएको अवस्था छ। यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नको लागि, अनुगमन गर्नको लागि केही त्यस्तो संयन्त्र परिचालन गर्नुभएको छ या त्यस्तो केही पनि छैन? सुन्नु न, यो क्लिनिकल सेक्टर कस्तो हो भने नितान्त त निजामती जस्तो बिरामीको अपरेसन गर्दाखेरि डाक्टरले जुन जुन टेस्ट भन्नुहुन्छ त्यसमा कम्प्रोमाइज गर्न सकिँदैन। अपरेसन गर्ने कुराहरू के हुन्छ भने त्यसको इलिजिबल क्राइटेरिया हुन्छ, यो अवस्थामा मात्रै गर्न सकिन्छ। कोभिड पोजिटिभ छ भने अपरेसन चाहिँ लाइफ सेभिङ अपरेसन मात्रै गर्न सकिन्छ, अरू चाहिँ गर्न सकिँदैन। तर डाक्टरले चाहिँ जुन जुन ठाउँमा जुन टेस्ट भन्नुहुन्छ पेसेन्टको क्राइटेरिया हेरेर त्यो चाहिँ गर्नुपर्ने हुन्छ, अनि मात्रै चाहिँ पेसेन्टलाई सेवा दिन सकिन्छ। निजी स्वास्थ्य संस्थाहरूले पीसीआर पोजिटिभ आयो भनेपछि उनीहरूलाई उपचार नगरिकन नै उनीहरूलाई पठाएको अवस्था छ। त्यस्ता खालका रिपोर्टहरू यहाँसँग त्यस्तो आउँछ आउँदैन? कस्तो हुन्छ भने पीसीआर पोजिटिभ भइसकेपछि आइसोलेसनमा बस्नुपर्ने हुन्छ। त्यही मान्छेलाई हस्पिटलमा, जनरल हस्पिटलमा राख्यो भने सबै मान्छेमा सरिहाल्छ। कोभिडको जुन प्रिभेन्सनको स्ट्राटेजी थियो नि, मास्क लगाउने अनि सेनिटाइजर युज गर्ने, त्यसपछि डिस्टेन्सिङको, त्यो यो 1-2 वर्षै चल्छ। कोभिडको प्रकोप भएसम्म चाहिँ गर्नुपर्ने हुन्छ। यस्तै कोभिड जस्ता महामारी फेरि पनि नआउलान् भन्न सकिँदैन। यदि त्यस्तो महामारी आइहाल्यो भने हामीसँग अहिले भएका संरचनाले थेग्न सक्ने अवस्था छ कि छैन? यो भाइरसहरू कस्तो जात हुन्छ भने अहिले पनि सुरुको जुन स्टेन कोभिडको थियो त्यसको हजारौं पल्ट रूप परिवर्तन भएको कोभिड आइसक्यो। म्युटेसन हुन्छ कि त्यो एउटाबाट अर्को त्यसको सिम्पल चेन्जेस भएर आउनु। युजुअली भाइरसको कस्तो हुन्छ भने हामी ह्युमनमा सर्कुलेट भइरहेको भाइरस, तपाईँलाई रुगा खोकी लाग्छ नि, त्यो कमन कोल्ड भाइरस हो, त्यसले केही गर्दैन, त हामीले पचाइसक्यौँ। तर जस्तै एनिमलहरूबाट, वाइल्ड एनिमलबाट आउने भाइरसलाई त हामी चिनी आउँदैनौँ। त्यस्ता भाइरसहरू हामी कहाँ आएपछि हाम्रो शरीरले पनि त्यसको विरुद्धमा एन्टिबडी हुँदैन, इम्युनिटी हुँदैन र विश्व पनि रेडी भएको। त्यस्तो आयो भने त कुनै पनि देश रेडी हुँदैन। तर अहिले हामीले हरेक प्रदेशमा चाहिँ सर्वरोग हस्पिटलको जुन अहिले कन्सेप्ट छ नि, 50 बेडको हामी अब चन्द्रटाउन बनाउन गइरहेका छौँ। हरेक हस्पिटलमा हामी आइसोलेसन बेड राखेका छौँ, अहिले पनि छ। त्यो इमर्जेन्सीलाई हो कि त्यो इन्फेक्सियस बेड र वार्ड हामी बनाएका छौँ। त्यो सर्वरोगलाई नै हो, महामारीले नै हो। त्यो हिसाबले अब धान्न सकिन्छ जस्तो लाग्छ। धेरै भयो भने त बेसीले धान्न सक्दैन, अब त स्ट्राटेजी बनाएर जानुपर्ने हुन्छ। तर सिम्पल अवस्था आएकोसम्म चाहिँ हरेक बेडमा इन्फेक्सियस बेड छ, इन्फेक्सियस वार्ड छ, त्यहाँबाट हामी गर्न सक्छौँ। लुम्बिनी प्रदेशभित्रका सबै 12 जिल्लाका जुन जुन ठाउँमा यहाँले स्वास्थ्य संरचनाहरू उपलब्ध छन् भन्नुभएको छ, ती स्वास्थ्य संरचना जहाँ उपलब्ध छन् त्यो ठाउँमा एकदम सामान्य मान्छे गएर उपचार गर्न पाउने अवस्था छ कि छैन? नन कोभिडको केसमा कोभिडको महामारी हुँदाखेरि हाम्रो कुनै पनि हस्पिटल बन्द भयो। 24 घण्टाभित्र हामी फेरि खोलेका छौँ। हामीले के भनेको थियो भने सबै स्टाफ पोजिटिभ भए पनि बजारबाट डाक्टर ल्याउनुहोस् करारमा, त्योबाट चलाइदिनु। त्यो हिसाबले हामीले इमर्जेन्सी र अपरेसन, मेटर्निटी अपरेसन जुन सीएस भन्छ नि, त्यो कहिले रोकेनौँ। स्वास्थ्य क्षेत्र विशेष क्षेत्र हो र हाम्रो प्रदेशमा यस्तो व्यवस्थित क्षेत्र छ कि सामान्य यो चेन्जेसले चाहिँ चेन्ज हुँदो रहेनछ। कुनै पनि हस्पिटल हेर्नुहोस्, लुम्बिनी प्रादेशिक हस्पिटल हेर्नुहोस्, साँझतिर त्यहाँ घुम्नुहोस् त ठुलो मेला हुन्छ, मान्छेको यत्रो विश्वास छ। बाहिर चाहिँ 150 भन्दा बढी चाहिँ मेडिकलहरू त्यही हस्पिटलको आश्रयमा चलिरहेका छन्। त्यो जनताको विश्वास व्यक्त हो नि। यस्तै जहाँ जहाँ हाम्रो जिल्ला हस्पिटल छ नि, जिल्ला लेभलको हस्पिटल, त्यहाँ पनि त्यसको अनुपातमा चाहिँ राम्रै सेवा भइरहेछ क्या। त प्राइभेट भन्दा हामी दुर्गम जिल्लाहरूमा कसैभन्दा कम छैन, त्यहाँ प्राइभेट हस्पिटलै छैन। सबै गभर्मेन्टको हस्पिटल डाक्टरले चाहिँ धानिरहेका छन्, त्यसैले हामी गरिरहेका छौँ। तर अहिले के हो भने स्वास्थ्यमा लगानी धेरै गर्नुपर्ने देखियो कि त 25 देखि 30 वर्ष अगाडिका घरहरू छन्, 30 वर्षभन्दा अगाडिको जनसङ्ख्याभन्दा यहाँ 3-4 गुणा बढी भइसक्यो। त्यसैले स्वास्थ्यमा सुधार गर्ने हो भने फरक संरचनाहरू चाहिँ बनाउनु पर्ने भयो। अहिले जनताको आवश्यकतालाई मिट गर्ने हो र निजामती कर्मचारीसँगै स्वास्थ्यलाई लिएर गएर त्यही धेरै सुधार गर्न सकिँदैन, त्यो हामी फिल गरेको हो। अहिले शाखाको तलब जति छ, मेरो एमबीबीएस डाक्टरको तलब त्यही छ। त्यसैले हामी दुर्गममा चाहिँ चिकित्सक पठाउन गाह्रो भइरहेछ। डाक्टरले पाउने सुविधाहरू अरूभन्दा फरक भयो भने ऊ मोटिभेट भएर काम गर्छ र त्यसमा हामी लागिरहेछौँ। र यसमा चाहिँ हाम्रो नीति निर्माताहरूलाई के भनिरहेछ भने फरक तरिकाले जस्तो जनशक्तिलाई सेवा सुविधा र कानुन बनाएर राखिदिनु भयो भने हामी अझ राम्रो गर्न सक्छौँ।
नेतृत्व संवादमा हामीले स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका निर्देशक डाक्टर विनोद कुमार गिरीसँग प्रदेशको स्वास्थ्य संरचनाको अवस्था र उपलब्धताका सन्दर्भमा संवाद गर्यौं। नेतृत्व संवादपछि अब पालो भएको छ नागरिक आवाज सुन्ने। नागरिक आवाजमा आजको विषयमा तपाईका विचार र अनुभवलाई स्थान दिने गर्छौं। आजको नागरिक आवाज स्थानीय स्तरमा स्वास्थ्यको संरचनागत अवस्था कस्तो छ र त्यसको पहुँचमा नागरिक पुगेका छन् कि छैनन् भन्नेमा केन्द्रित छ। सुनौ साथी सृजना भट्टराईले संयोजन गरेको तपाईको विचार तपाईकै आवाजमा। नमस्ते, मेरो नाम कुमार भट्टराई। म साबिक मकरर 2 ब्यौरी गाउँमा बस्छु, हाल तिलोत्तमा 10। गाउँठाउँमा स्वास्थ्य सेवा अन्तर्गत हाम्रो गाउँमै रहेको सिमरा बजार हेल्थ पोस्ट भन्ने विगत लामो समयदेखि सेवा सुविधा प्रदान गरेको छ। यसले बिहान 10 बजेदेखि 2 बजेसम्म आफ्नो सेवा अहिले दिएको छ। बर्डफ्रेन्ड सेन्टरको 24 घण्टा सेवा सुविधा प्रदान गरेको छ। सेवा मूलभूत रूपमा पाउने गरी त अब डाक्टरको प्रायोजन, त्यसपछि समयको परिधि अलिकति छोटो छ। यसमा एचए नै हाकिम भएर चलाएको अस्पताल हो। अब अन्य सुविधाहरू स्वयंसेविकाहरूले पनि स्वास्थ्य सेवाका विभिन्न खोप खुवाउने, सुई लगाउने कामहरू यहाँ गरेका छन्। जनचेतना फैलाउने कार्यक्रमहरू विभिन्न क्लबहरूबाट भएका हुन्छन्। फेरि पनि यिनी सेवा सुविधा यहाँ हाबी भइरहे पनि हामीलाई बुटोल यहाँदेखि जानै पर्ने हुन्छ। सानोतिनो प्राथमिक उपचार मात्रै हामीले सेवा सुविधा पाएको अवस्था हो। अन्य सेवाको लागि हामी सदरमुकाम धाउनु पर्ने आवश्यकता खड्केको छ। मेरो नाम शान्ति अर्याल। म बसेको ठाउँ नजिकै चाहिँ सरकारी स्वास्थ्य अस्पताल छ। सामान्य रुगाखोकी, ज्वरो अनि त्यसपछि टाइफाइडहरूका समस्याहरूको लागि चाहिँ टाढा औषधि उपचारको लागि जानु पर्दैन। हामीले औषधिहरू पनि सजिलै सहज रूपमा सुपथ मूल्यमा नै पाइरहेका छौँ नजिकैको सरकारी अस्पतालमा। ठुलो रोग र ठुलो समस्या भएमा मात्रै हामी निजी अस्पतालमा अनि टाढा बसेको ठाउँभन्दा टाढा उपचारको लागि जानुपर्ने आवश्यक हुन्छ। हैन भने हामीले नजिकै स्वास्थ्य संस्थामा सामान्य उपचार, सहज तरिकाले उपचार चाहिँ सजिलै पाइरहेका छौँ। सरकारी अस्पताल नजिक भएको कारणले उपचारको लागि बाधा खेप्नु परेको चाहिँ छैन। नमस्कार, म मुक्तिराम भण्डारी। सरकारी हस्पिटलको सन्दर्भमा म बसेको नजिकै सरकारी हस्पिटल त छैन, तर हामी नागरिकहरू पनि सरकारी सेवा लिन जान अलि हिचकिचाउँछौँ, किनकि हामी सरकारी सेवा लिनै चाहँदैनौँ। बुटवलवासीको लागि लुम्बिनी प्रादेशिक हस्पिटल भन्दा प्राइभेट क्लिनिक नै राम्रो उपचार हुन्छ भन्ने भरम हामीमा छ। नमस्ते, म चाहिँ दिपा गेवाली, बुटवल देवीनगरदेखि। अहिलेको यो कोरोनाको महामारीको रूपमा चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट सामान्य रूपमा सिटामोल र ग्यास्ट्रिकका लागि सामान्य डाइजिन जस्ता उपचारहरू मात्रै भइरहेको अवस्था छ। अहिले कोरोनाको रूपमा उपचार गर्न जाँदाखेरि अब जिल्ला स्तरीय लेभलमा चाहिँ सुविधा प्राप्त हुन्छ भने ग्रामीण क्षेत्रमा त्यसको उपचार गर्नलाई अहिले पनि गाह्रो छ। नजिकै स्वास्थ्य संस्था चाहिँ अब प्रत्येक गाउँमा टोलटोलमा मेडिकलहरू पनि छ, सरकारी स्वास्थ्य संस्थाहरू पनि छन्, पिएचसीहरू पनि छ। तर त्यसको लागि चाहिँ सामान्य रूपमा रुगाखोकी ज्वरोको मात्रै उपचार हुन्छ भने कोरोनाको रूपमा अहिले पनि औषधिहरू उपलब्ध हुन सकेको छैन। जिल्ला स्तरमा पनि पर्याप्त मात्रामा नभएको अवस्था छ। नमस्ते, मेरो नाम अमृता डङ्गरिया थारू। मेरो गाउँमा स्वास्थ्य चौकी छ, तर वहाँ सामान्य रुगाखोकीको औषधि मात्र प्राप्त हुन्छ। नमस्ते, म आशा भण्डारी, म कालिका नगरमा बस्छु। सरकारी स्वास्थ्य संस्थाहरूको बारेमा भन्नुपर्दाखेरि कालिका नगरवासीलाई पाइक पर्ने ठाउँमा स्वास्थ्य हेल्पसहरू नहुँदाखेरि हामी सामान्य रुगाखोकी टाउको दुख्दाखेरि पनि प्राइभेट क्लिनिकमा जाने गर्दछौँ। नमस्ते, म गङ्गाधर भुषाल। अनि यहाँ हामीहरूको सेवा सुविधा भन्ने कुरा नजिक मेडिकलहरू पनि छन्। सानो चोटपटक लागेमा यहीँ नै उपचार हुन्छ। ठुलो समस्या पऱ्यो भने बुटोल पनि लगभग नजिकै छ। मेरो नाम रुकमागत गैरी हो। मेरो घर घोडा रूपन्देहीमा पर्छ र मेरो घर नजिकै सरकारी हस्पिटलहरू छैनन्, प्राइभेट मेडिकलहरू छन्। केही सन्चो नभएको खण्डमा बुटोल हस्पिटल आउनुपर्ने हुन्छ। नमस्कार, मेरो नाम केएन पराजुली। हाल म चाहिँ तिलोत्तमा 1 रूपन्देहीमा बस्दछु। हाम्रो क्षेत्रमा हेर्दाखेरि पछिल्लो क्रममा आएर स्वास्थ्य क्षेत्रमा केही रूपमा विकास भएको छ। कुनै आकस्मिक कुराहरूमा हामीलाई प्राथमिक उपचारको लागि स्वास्थ्य चौकीको व्यवस्था पनि रहेको छ। त्यस्तै गरी आकस्मिक सेवाहरूको लागि हामी बुटोलको प्रादेशिक लुम्बिनी हस्पिटलमा हामी आउनुपर्ने अवस्था पनि सिर्जना भएको छ। र एउटा मैले
यो स्वास्थ्य चौकीमा गएर बुझ्दाखेरि के पाएँ भन्दाखेरि नेपाल सरकारले 109वटा औषधिहरू निशुल्क वितरण गरेको पाइएको छ। तर कतिपय औषधिहरू हाम्रो यो तिलोत्तमा अन्तर्गतको स्वास्थ्य चौकीमा वितरण नभएको पनि देखिन्छ। यसलाई सम्बन्धित निकायले सम्बन्धित मातहतमा रहेर अनुगमन गर्न म आवश्यक ठान्दछु। त्यसै गरी हामीले हाम्रो फेसबुक पेजमा तपाईँको गाउँठाउँमा उपचारको लागि स्वास्थ्य सम्बन्धी सुविधा कस्तो छ भनेर प्रश्न राखेका थियौँ र हामीलाई जवाब दिँदै पवित्र थापाले लेख्नु भएको छ कोटी हवाबाट, हाम्रो घर नजिकै त त्यस्तो स्वास्थ्य संस्था केही पनि छैन, हामी त उपचारको लागि क्लिनिकमै जानुपर्छ या त बुटोल कि त भैरवा नै पुग्नुपर्छ, हाम्रो नजिकै त्यस्तो स्वास्थ्यसँग सम्बन्धित सुविधा त छैन भन्नुभएको छ। त्यस्तै गरी बिन्दु नेउपाने हुनुहुन्छ खैरेनीबाट, उहाँले लेख्नुहुन्छ हाम्रो नजिकै त त्यस्तो कुनै पनि हस्पिटलहरू छैन, अचानक केही भइहाल्यो भने पनि हामी त टाढै पुग्नुपर्छ, भित्र भएकै कारणले गर्दाखेरि पनि चोकमा निस्किन पनि समय लाग्छ र हामीलाई टाढै जानुपर्छ भन्नुभएको छ। त्यसै गरी सन्देश ढुङ्गाना हुनुहुन्छ कालिका नगरबाट, उहाँ लेख्नुहुन्छ उपचारको लागि हामी बसेको ठाउँमा त्यस्तो नजिकै व्यवस्था भएको स्वास्थ्य सुविधाहरू त छैन, अलिक टाढा छ, हामी बस्ने नजिकै स्वास्थ्य क्लिनिकहरू चाहिँ प्राइभेट नै भएको हुँदा हामी सानोतिनो केही समस्या भइहाल्यो भने पनि हामी नजिकको क्लिनिकमै जान्छौँ भन्नुभएको छ। त्यस्तै गरी हुनुहुन्छ सुमी भट्टराई सिमरा बजारबाट, उहाँले लेख्नु भएको छ हाम्रो घर नजिकै अस्पताल छ, हामीलाई केही भइहाल्यो भने अथवा सामान्य रुगा खोकी ज्वरो आयो भने पनि हामी त्यहाँ गएर उपचार गर्न पाउँछौँ, घाउ चोट लाग्यो भने पनि त्यहाँ बेन्डेजदेखि लिएर सुविधाहरू राम्रो छ, एकदमै बिरामी भए मात्रै अस्पतालले सक्दिन भनेर ठुलै रोग लाग्यो भने मात्रै हामी आफ्नो गाउँठाउँदेखि टाढा बुटोल भैरवा पुग्नुपर्छ, होइन भने हाम्रो नजिकै अस्पताल छ, हामीलाई अस्पतालको एकदमै राम्रो सुविधा छ भन्नुभएको छ। नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि तपाईले हरेक बिहीबार बिहान 7 बजेदेखि 9 बजेसम्म 071 438 573 मा फोन गरी आफ्नो विचार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा सोधिएको प्रश्नमा गएर पनि आफ्ना धारणा व्यक्त गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले स्वास्थ्यको संरचनागत अवस्था र सर्वसाधारण नागरिकमा प्राप्त उपलब्धताका विषय उठान गर्यौं। सरकारले स्वास्थ्य सुधारको लागि योजना अगाडि सारेको भए पनि कार्यान्वयनमा समस्या देखिरहेको छ। योजना कार्यान्वयनको लागि नागरिकको सहभागिता र आवश्यकतालाई स्थान दिन सकियो भने योजना र कार्यक्रममा अपनत्व बढ्दै जानेछ। अनि मात्र नागरिकले संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको स्वास्थ्य सम्बन्धी हकको उपभोग गर्ने अवस्था आउनेछ। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। USAID को सहयोग तथा NDI नेपालको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र बुटवल FM ले संयुक्त रूपमा तयार गरेको कार्यक्रम हो। रेडियो कार्यक्रम पद्धति राज्यका संरचनामा सबै नागरिकको समान पहुँच पुर्याउने अभियान हो। नागरिकको सक्रियता, नेतृत्वको जिम्मेवारीता र सरकारको जवाबदेहिताबाट मात्रै पद्धति सम्भव छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौं। सुझाव वा प्रतिक्रियाका लागि तपाईले हामीलाई हाम्रो फेसबुक पेज बुटवल FM 94.4 मा गएर मेसेज लेख्न सक्नुहुन्छ अथवा butwalfm@gmail.com मा इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 071 438 573 मा फोन पनि गर्न सक्नुहुन्छ। हवस् त आजको कार्यक्रमबाट उत्पादन समूहका साथी सृजना भट्टराई तथा प्राविधिक सहयोगी रमेश रेग्मीका साथै म सपना तामाङ र म भवानी प्रसाद पाण्डे पनि बिदा माग्छौं। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउने नै छौं। नमस्कार।